नारायण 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 बोल चेतन नारायण बोल। नारायण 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 बोल चेतन नारायण बोल। नारायण बोल न लाई नारायण बोल न लाई साही दैन मोल। नारायण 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 बोल। नारायण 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 बोल। जय श्रीमन्नारायण। ओम तत्संयोरावृणीमहे गातुं यज्ञाय गातुं यज्ञपतये। दैवी स्वस्तिरस्तु नः स्वस्तिरमानुषेभ्यः ऊर्ध्वं जिगातु भेषजं। सन्नो अस्तु द्विपदे सञ्चतुष्पदे। ओम शान्ति शान्ति शान्तिः। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। मौद्गल्यवंशं सुलभं सुशीलं रामानुजार्यस्य मताश्रयन्तं। श्रीमत्सुखाचार्यकृपैकभाजं श्रीदेवकीनन्दनवरेयमीडे। सर्वमङ्गलमाङ्गल्यं सर्वोपद्रवनाशनं वन्दे रामानुजार्यस्य नित्यं पादाम्बुजद्वयम्। तत्त्वेन यश्चिदचिदीश्वर तत्स्वभाव भोगापवर्गतदुपायगतिरुदारः। सन्दर्शयन्निरमिमीतपुराणरत्नम् तस्मै नमो मुनिवराय पराशराय। मेघश्यामं पीतकौशेयवासं श्रीवत्साङ्कं कौस्तुभोदभासिताङ्गं। पुण्योपेतं पुण्डरीकायताक्षं विष्णुं वन्दे सर्वलोकैकनाथम्। हरिनारायण दुरितनिवारण परमानंद परमपुरुषोत्तम। भक्तजनप्रिय पंकजलोचन नारायण तव दासोऽहं। श्रीनारायण तव दासोऽहम्। अखिलहेय प्रत्यनीक कल्याणैकतान श्वेतर समस्त वस्तु विलक्षण अनंत ज्ञानानंदैक स्वरूप परात्पर परब्रह्म परमेश्वर भगवान श्रीहरि को पारम्यलाई बताउने पुराण रत्न श्री विष्णु पुराण, जसको क्रमबद्ध स्वाध्याय गर्दै हामी आजका श्रृङ्खलासम्म आइपुगेका छौँ। भगवानको स्वरूप स्वभाव, जीवात्माको स्वभाव अनि प्रकृतिको स्वभावको सुन्दर निरूपण श्री विष्णु पुराणमा गरिएको छ। पराशर महर्षि वक्ता हुनुहुन्छ, मैत्रेयजी श्रोता हुनुहुन्छ। भगवानको कृष्णावतारसँग सम्बद्ध पावन प्रसङ्गहरू सुनाइरहनु भएको छ। भगवानको गोवर्धन लीला सुनाउन सुरु गर्नुभएको छ। गएका प्रसङ्गमा हामीले सुन्दै थियौँ, भगवानले धुमधामसँग गोवर्धन गिरिराजको सेवा गराउनुभयो, आफै सेवा लिनुभयो, सेवा दिनुभयो। त्यस पछाडि क्रुद्ध भएका इन्द्रले खूब वर्षा गराउँछन् ब्रजभूमि डुबाउनका लागि। भगवानले सबैलाई लिएर जानुहुन्छ गोवर्धनका नजिकै। खेल खेलमा भगवानले त्यो भारी पर्वत उठाउनु भयो, सबैलाई तल राख्नु भएको छ। त्यो वर्षाबाट कसैलाई कुनै पीडा भइरहेको छैन। एक दिन दुई दिन होइन, 7 दिन 7 रातसम्म भगवान उठाइरहनु भएको छ। भगवानले जो बाहिर थिए सबैलाई पहिले यसरी बोलाउनु भयो, प्रविश्यताम न भेतव्यम गिरिपाताच्च निर्भयैः। यो पर्वत झर्ला अनि थिच्ला भनेर डर नमान्नु, तपाईहरु सबैजना आउनुहोस्। गाई बाछा बालक वृद्ध वनिता त्यसैगरी पिता माता सबै नै त्यहाँभित्र प्रवेश गर्नुभएको छ। भगवान उठाइरहनु भएको छ। भगवान मन्द मुस्कुराहट युक्त भएर दर्शन दिँदै हुनुहुन्छ। अनेक अनेक विनोदहरू पनि भगवानले गर्नुहुन्छ।
धेरै दिनसम्म एकै ठाउँ बसिरहनु पर्यो भने त्यो समय पास गर्नका निमित्त केही न केही त्यहाँ ठट्टा विनोद चल्नुपर्छ। भगवान् उसै गरिकन सबैलाई आनन्दित तुलाइरहनु भएको छ। भगवानको दर्शन गरिरहेका छन् उनीहरू, भगवान् उनीहरूलाई हेरिदिइरहनु भएको छ। यति आनन्द 7 दिन 7 निमेष समान पनि उनीहरूलाई भइरहेको छैन। गोप गोपी जनै हृष्टैः प्रीति विस्तारिते क्षणैः, कसरी प्रेमको प्रसारण हुन्छ त्यसरी भगवान् हेरिदिइरहनु भएको छ। 7 रात खूब वर्षा गरिरहेका छन् यिनले, देवराज इन्द्रले। तर पनि केही भएन। भगवान् जब 7औं दिन भयो, भगवान्ले भन्नुभयो, हे पिता माता हे बन्धु हो, मैले एक्लै उठाइरहेको छु यो भारी पर्वत, मेरो पनि त हात गल्यो नि, अब तिमीहरूले पनि सहायता गर्नुपर्छ। सबैले भने कन्हैया कन्हैया तिमी एक्लै बोकिरहेका छौ, अब हामी पनि सघाउँछौँ। गोठाला थिए उनीहरू सबै, हातमा डन्डा थिए। ती डन्डाहरू यसरी टेको लगाउँछन् सबैले। कन्हैया अब हात छोडिदेऊ तिमी। भगवान् बिस्तारै बिस्तारै तल तल गर्नुहुन्छ हात। त्यो भारी पर्वत यसरी तल तल दब्न लाग्यो। उनीहरूका ती डन्डा भाँचिन्छन्, हाहाकार भयो। भगवान् फेरि मुस्कुराउँदै जुरुक्क उठाइदिनुहुन्छ। प्रसन्न छन् सबै। ततोद्धृते महाशैले परित्राते च गोकुले। भगवान्ले सबैको रक्षा गर्नुभयो। इन्द्र हेरिरहेका छन्, मैले त कोही परब्रह्म परमात्मा नारायणको अपमान पो गरेछु, नगर्ने काम गरेछु। भित्रभित्र डर छ, पश्चाताप छ, मैले केही गर्न सकिनँ, मिथ्या वचन बोलेछु। तत्काल मेघगणलाई आज्ञा दिन्छन् देवराज इन्द्रले, भयो भयो बन्द गर बन्द गर। सबैले एकाएक वर्षा बन्द गर्दछन्। आकाश सफा भयो। बाहिर जमेको त्यो जल त सबै ऋषि अगस्त्यले पिइदिइसक्नु भएको छ। एक थोपो पानी ब्रजमा छैन। अब इन्द्रले वर्षा गरेको। भगवान्ले भन्नुभयो वर्षा बन्द भयो। इन्द्रले केही गर्दैनन्। हाम्रा इष्टदेव गोवर्धन गिरीले हाम्रो रक्षा गर्नुभयो। गोवर्धन गिरिराज भगवान् की जय जय भन्दै भगवान् सबैलाई भन्नुहुन्छ बाहिर निस्कनुहोस्। हर्षित भएर सारा गोप गोपीगण आफ्ना आफ्ना बच्चा बाछा गाई सबलाई लिएर बाहिर निस्किरहेका छन्। सबै गइसकेपछि भगवान्ले आफू बाहिर आएर उपयुक्त स्थानमा गोवर्धन गिरीलाई विराजमान गराउनुहुन्छ। प्रणाम गर्नुभयो। सबैले प्रणाम गरे। त्यहाँबाट भगवान् ब्रजको यात्रा गर्दै हुनुहुन्छ। आफ्ना घरतर्फ जाँदै गरेका ती गोप गोपीहरू भगवान् जता जानुहुन्छ उतै उतै जान थाले। सबैले घर बिर्सिरहेका छन्। भगवान्को यो चमत्कार, भगवान्को यो लीलामा सबै मोहित छन्। यसरी दिन बित्दै गइरहेका छन्। भगवान्ले अनेक शूरता वीरता प्रकट गर्ने लीलाहरू पनि ब्रजमा गर्न थाल्नु भएको छ। इन्द्र डराएका छन्। भित्रभित्रै पश्चाताप त छँदैछ। अब के गरी जाने होला भगवान्का सन्निधिमा। श्रीमद् भागवतका अनुसार त कामधेनुलाई पनि साथमा लिएर देवराज इन्द्र त्यहाँ आएका छन्। परन्तु श्री विष्णु पुराणमा यो प्रसङ्ग छैन। कामधेनुको प्रेरणाले म आएको हुँ भनेर इन्द्रले भनेका छन्। भगवान् गोवर्धन गिरीका नजिकै गाई चराउँदै हुनुहुन्थ्यो। अरू गोपहरू पनि साथमा छन्। देवराज इन्द्र ऐरावत हात्तीमा चढेर स्वर्गबाट सरासर त्यहाँ आउँछन्। गोवर्धनगिरौ कृष्णं ददर्श त्रिदशेश्वरः चारयन्तं महावीर्यं गास्तु गोपवपुर्धरं। गोठालो बन्नुभएको छ भगवान्। गाई तमाम चलिरहेका छन्। साथीहरू छन् अरू, उनीहरूका साथमा वार्ता गरिरहनु भएको छ। वरिपरिबाट उनीहरूले घेरिरहेका छन्। देवराज इन्द्र आएर यसो निहाल्छन्। जहाँ भगवान् हुनुहुन्थ्यो त्यहाँ प्रचण्ड गर्मी त छँदै थियो पहिलेबाटै, परन्तु माथि आकाशमा केही छत्र जस्तो देख्छन् उनले। यसो हेर्दाखेरि त्यहाँ त गरुडजी आफ्ना पङ्ख यसरी फैलाएर भगवान्लाई छाता उडाए चाहिँ गरिकन शीतलता प्रदान गरिरहनु भएको छ। गरुडम च ददरसोच्चैः अन्तर्धानगतम द्विज। अरूले देखेका छैनन् तर देवराज इन्द्रले देखे। ओहो कस्तो सेवा यिनको। आज भगवान् साक्षात् आदिनारायण श्रीकृष्ण भनेर आउनुभएको छ। यस लीलामा पनि सेवा गर्न छोडेका छैनन् गरुडजीले।
यो हो सेवा, यो हो शेषत्व भनेको। शेषीलाई, स्वामीलाई जे चाहिन्छ त्यो सेवा दिनु शेषको कर्तव्य हो। आज गरुड आफ्ना पक्षद्वारा भगवानलाई शीतल प्रदान गरिरहेका छन्, छाया प्रदान गरिरहेका छन्। यिनी अवश्य पनि श्रेष्ठ हुन्, मनमा नै सम्मान गर्दछन् देवराज इन्द्रले। अब भगवानका अघिल्तिर आइसकेपछि ऐरावत हात्तीबाट तल झरे, चरणमा साष्टाङ्ग दण्डवत गर्दछन्, थरथर काँपेका छन्। परन्तु भगवानमा अत्यधिक प्रेम पनि बढेको छ, भक्ति पनि बढेको छ। यो स्थितिमा भगवानसँग क्षमा याचना गरे, प्रभु मैले नगर्ने काम गरेँ, मैले आफूलाई ईश्वर माने नि, यो नै सबैभन्दा ठुलो गल्ती भयो मबाट, क्षमा गरिदिबक्स्योस्, म हजुरकै हुँ। कृष्ण कृष्ण शृणुस्वेदं यदर्थम अहमागतः त्वत्समीपं महाबाहो नैतत् चिन्त्यं त्वयान्यथा। हजुरका सन्निधिमा म जे कामले आएको छु यसलाई हजुरले अन्यथा नमानी बक्स्योस् प्रभु, म केही विशेष निवेदन गरिरहेको छु। डराएर इन्द्र स्तुति गरिरहेका छन्, प्रभु हजुरले पृथ्वीको भार उतार्नका निमित्त यो अवतार धारण गरिबक्सेको हो, मैले चिने। आज हजुर साक्षात् आदि नारायण हुनुहुन्छ, त्वमेव परमेश्वर, परब्रह्म परमात्मा परवासुदेव हजुर नै हुनुहुन्छ प्रभु। हजुरले यो मेरो यज्ञ भङ्ग गर्ने यो बहानाद्वारा जुन लीला गर्नुभयो मैले हजुरलाई जान्न सकिनँ, मैले चिन्न सकिनँ। त्यसैले मैले मेघगणलाई आज्ञा दिएँ, खुब वर्षा गराओ, गोकुललाई नै नाश गर्ने गरिकन डुबाउने गरी वर्षा गर भनेर आज्ञा दिएँ। त्यसै गरे। त्यो मेघगणको पनि कुनै प्रकारको दोष छैन, अपराध यदि सबै मैले गरेको हुँ प्रभु। हजुरले लीला लीलामै सारा गाईको रक्षा गर्नुभयो, ब्रजवासीहरूको रक्षा गर्नुभयो, सबैलाई जीवन दान दिनुभएको छ प्रभु। यसमा कुनै आश्चर्य छैन, हजुर सबैका रक्षक हुनुहुन्छ। जीवात्माका शरणदाता भनेका हजुर नै हुनुहुन्छ नि। हजुरले आफ्नो कर्म निर्वहन गर्नुभएको हो, हजुरको अत्यद्भुत कर्म, त्यसद्वारा म भने प्रसन्न भएको छु। मैले हजुरलाई जान्ने अवसर प्राप्त गरेँ, मेरो मानभङ्ग गरेर मेरा यी भित्रका आँखा खोलिदिनु भएको छ प्रभु। अन्यथा मैले आफूलाई नै ईश्वर मानेको थिएँ, म हजुरबाट विमुख हुन्थेँ। साधितं कृष्णदेवानाम् अहं मन्ये प्रयोजनं त्वयायमद्रिप्रवर करेणैकेन यद्धृतः। हजुरले आफूलाई देवता हुँ भन्ने कुरा पनि यस लीलामा साबित गर्नुभयो। यति भारी पर्वत देवतादेखि अतिरिक्त अरू कसले उठाउन सक्थे र? हजुरको यो बाल लीला, यस अवस्थामा हजुरले यो पर्वत उठाउनुभयो 7 दिनसम्म। यसबाट हजुरको देवत्व सिद्ध भएको छ। सबैले जानुन् हजुर देवता हुनुहुन्छ भनेर। विशाल पर्वत एक हातद्वारा हजुरले धारण गर्नुभयो। आज म कामधेनु आदि गरेका गाईहरूका प्रेरणाद्वारा हजुरका सन्निधिमा आएको छु प्रभु। हजुरले गोवंशको रक्षा गर्नुभयो नि, यसद्वारा कामधेनु प्रसन्न भएकी छन्। उनले भनिन् भगवान गोपाल हुनुहुन्छ, गाईका रक्षक हुनुहुन्छ। त्यसो हुनाले देवराज इन्द्र तपाईँ जानुहोस्, गएर भगवानको अभिषेक गर्नुहोस्। भगवान गोविन्द हुनुहुन्छ, गाईका रक्षक हुनुहुन्छ, यो सिद्ध गराउनुहोस्, यो लीलामा सहायता गर्नुहोस्। यसरी आज्ञा गरेकी हुनाले म आएको छु प्रभु। सत्वां कृष्णाभिषेक्ष्यामि गवां वाक्य प्रचोदितः उपेन्द्रत्वे गवामिन्द्रो गोविन्दस्त्वं भविष्यसि। ती गाईहरूको प्रार्थनालाई हजुरले अवश्य पनि स्वीकार गर्नुपर्छ प्रभु। हजुरको अभिषेक गर्नेछु अनि मैले हजुरलाई उपेन्द्र पदवी प्रदान गर्नेछु। हजुर उपेन्द्र हुनुहुनेछ। उपेन्द्र भनेको इन्द्रको अभावमा काम गर्ने सहायक, प्रधानमन्त्री उपप्रधानमन्त्री भने जस्तो। प्रधानमन्त्री नभएका बेलामा उपप्रधानमन्त्रीले काम गर्छन्। इन्द्रको बुद्धि त अझै कहाँ आएको छ र? भगवानलाई साक्षात् इन्द्र पद नै दिए पनि त हुन्थ्यो नि। तर यति आसक्त हुन्छन् देवताहरू, स्वार्थी पनि हुन्छन्। देवराज इन्द्रले भने हजुरलाई म उपेन्द्र पदमा अभिषेक गर्दछु, हजुर गोविन्द बन्नुहुनेछ, यस्तो पदवी हजुरलाई मिल्नेछ।
यस प्रकारले देवराज इन्द्रले क्षमा याचनापूर्वक भगवानको स्तुति गरिसकेपछि भगवानले आज्ञा दिनुहुन्छ। पहिले त भगवानले भन्नुभयो, इन्द्र मैले नै इन्द्रपद, ब्रह्मपद, रुद्रपद, अरू पनि लोकपाल, दिक्पाल यी सबैको वैभव मैले नै दिने हुँ। धन, दौलत, सम्पत्ति, मान सबै मेरा कृपाले प्राप्त हुन्छ। त्यसैबाट बुद्धि टालिएर अनि मेरै अपमान गर्न सुरु गर्छन्, जसरी तिमीले आज गरेका छौ। तिमीलाई इन्द्रपद त मैले दिएको हुँ नि, आजका दिनबाट यो घमण्ड छोडिदेऊ। 3 प्रकारका मद हुन्छन् हेर्नु, एउटा विद्यामद, अर्को धनमद, अर्को हुन्छ अभिजनमद। विद्या मदो धनमदो तृतीयो भिजनो मदः। शास्त्रले यसरी नै बताउनु भएको छ। एउटा विद्यामद हुन्छ, मैले जति जानेको कसैले छैन, म सर्वज्ञ हुँ, सबै कुरा जानेको छु, अमुक अमुकले के चाहिँ जानेका छन् र मेरा अगाडि को हुन् र तिनीहरू भन्ने यस प्रकारको घमण्ड हुन्छ व्यक्तिलाई। सर्वज्ञ भनेको केवल भगवान मात्र हुनुहुन्छ। भगवानदेखि अतिरिक्त जो कोही नै होस् त्यो अल्पज्ञ नै हो। कसैले कुनै विषयलाई अलिकति अभ्यास गरेको होला, तर त्यसको अनन्ततालाई उसले जान्न सकेकै छैन। आफू जुन विधामा छ त्यहाँ पनि पारङ्गत हुन सकेको हुँदैन भने यस्ता तमाम अपार विधाहरू छन् शास्त्रका, विद्याका, त्यो सबैलाई एक जीवनमा एक व्यक्तिले कसरी जान्न सक्दछ र? विद्याको घमण्ड गर्नु योभन्दा ठुलो मूर्खताहरू केही नै हुन सक्दैन। केही नै जान्न सकिन्न जीवनमा। जान्ने केवल भगवान हुनुहुन्छ, सर्वज्ञ हुनुहुन्छ, सबै चिज जान्नेवाला, सबैका कर्म, प्रवृत्ति, प्रारब्ध सबै कुरा जान्नेवाला भगवान नै हुनुहुन्छ। त्यो विद्यामदले पनि व्यक्तिलाई नरकतर्फ धकेलेको हुन्छ। त्यो घमण्डले अवन्नति नै हुन्छ, व्यक्तिको उन्नति हुँदैन। उसै गरी धनमद हुन्छ, म जति धनी कोही छैन, मलाई कसैको केही आवश्यकता छैन भन्ने हुन्छ नि। धन नभए पनि त्यो पहिलेको धङधङै लागेको हुन्छ कसैलाई, म यस्ता वंशको हुँ, फलानाको नाति हुँ भन्ने। हिङ नभए पनि हिङ बाँधेको टालो हुँ, के बुझ्या छस् तैँले भनेर छाती पिट्छन्। योभन्दा मूर्खता के हुन सक्छ र? त हिङले केही गरेन, टालाले के गरिदिनु? हिङले पनि त केही त गरेको होइन। ऊ आफूलाई टालो, झुम्रो, थाङ्नो बनाइराखेको छ, त्यसमा पनि छाती पिटिराखेको छ। यसले पनि व्यक्तिलाई सकेको हुन्छ। सम्पत्तिको घमण्ड कहिल्यै गर्न हुन्न। अहिले छ, अहिले छैन, त्यो सम्पत्ति कहाँ पुगिसकेका छन्। कहाँका व्यक्तिहरू माटो मिलिसकेका छन्। बडे बडे पृथ्वीको एक छत्र शासन गर्ने भन्नेको कीर्ति खरानी पनि बाँकी नरहिकन समाप्त भएको छ, कथामा सीमित भएका छन्। व्यक्तिले अलिकति सम्पत्ति रहँदा घमण्ड गर्नुको अर्थ के छ र? केही नै छैन। यसले पनि व्यक्तिलाई सकेको हुन्छ। अर्को हुन्छ अभिजनमत। यो म यस्तो कुलको हुँ, फलानो कुलको हुँ, मेरा आफन्तहरू पर्याप्त छन्, मलाई अरू कसैको आवश्यकता छैन, पुगिसरी आएको भनिन्छ नि। जे गर्दा पनि आफैले, आफ्नै परिवारले पुरा गर्न सक्ने यो प्रकारको घमण्ड, आफ्नो कुलको घमण्ड, यसले पनि व्यक्तिलाई सकेको छ। व्यक्तिलाई अभिमान हुनुपर्छ भने भगवत भक्तिमा अभिमान हुनुपर्छ। हो म भगवानको भक्त हुँ, यसमा घमण्ड गर्नु। त्यस्तो बन्न सकौँ, त्यहाँ होस् प्रतिस्पर्धा, त्यसले उन्नति हुन्छ। विद्यामद, धनमद, अभिजनमद, यसले व्यक्तिको नाश हुन्छ। भगवानले भन्नुभयो, आज यो पदवी, यो ऐश्वर्य, यसले नै तिम्रो आत्मज्ञान नष्ट भएको छ। तिम्रो आँखा टालिएका छन्। अब तिम्रो घमण्ड समाप्त भयो इन्द्र, जाऊ आफ्नो अधिकार क्षेत्रमा बसेर सेवा गर, मेरा आज्ञालाई पालन गर। देवराज इन्द्र प्रार्थना गरिरहेका छन्। भगवानले इन्द्रले गर्ने अभिषेकको लागि आज्ञा दिनुहुन्छ। ऐरावत हात्तीका गलामा बाँधिएको त्यो विशाल घण्टा, त्यो घण्टामा ल्याइएको आकाशगङ्गाको जल, श्रीमद् भागवतका अनुसार त हात्तीका सुँडबाट ल्याइएको त्यो जल भनेर बताइएको छ। भगवानको अभिषेक प्रारम्भ भएको छ। अभिषेक पुरा भयो। अनेक औषधिहरूद्वारा, उत्तम उत्तम जलद्वारा, उसै गरी कामधेनु गाईका उत्तम दूधद्वारा भगवानको अभिषेक सम्पन्न भयो। भगवानलाई उपेन्द्र पद मिलेको छ।
त्यसैले भगवानको अर्चना गर्दा उपेन्द्राय नमः, हरये नमः, श्रीकृष्णाय परब्रह्मणे नमः भनेर भगवानको अर्चना गरिन्छ। जसरी दामोदराय नमः, तो दामोदर लीलासँग सम्बद्ध नाम हो त्यो। उपेन्द्र यस लीलासँग सम्बद्ध नाम हो। भगवान उपेन्द्र अर्का समयमा पनि भन्नुभयो, जति बेला बलिका यहाँ जानुभएको थियो। देवताहरूका लागि 3 पाउ पृथ्वीको बहानाद्वारा सम्पूर्ण वैभव फिर्ता गराइदिनु भएको थियो। त्यसबेलाका इन्द्रले पनि भगवानलाई उपेन्द्र पदमा अभिषेक गरिदिएका थिए। भगवान उपेन्द्र हुनुभयो। साक्षात् जगतका एकमात्र कारण। भगवान प्रसन्न रहनुभएको छ। इन्द्र पनि अब ढुक्क हुन्छन् अनि भगवानसँग हात जोडेर भन्छन्, प्रभु गाईले जस्तो प्रार्थना गरेकी थिइन् कामधेनुले, आज त्यो प्रार्थना हजुरले स्वीकार गरिदिनु भयो। म धन्य भएको छु। गोकुलकै रक्षाका निमित्त, गो वंशकै रक्षाका निमित्त हजुरको अवतार भएको थियो। यो पनि सिद्ध भयो। आजदेखि हजुरको नाम गोविन्द बनेको छ। यसमा पनि हजुरले ठुलो कृपा गरिबक्स्यो प्रभु। हजुर जगदाधार हुनुहुन्छ। पृथ्वीको भार उतार्ने समयमा हजुरले अनेकन दुष्टहरूको संहार गर्दै रहनुहुन्छ। मेरा अंशबाट पनि एक सन्तति जन्मिएका छन् जसको नाम हो अर्जुन। पाण्डव मध्ये एक हुने नि हो। उनलाई भने हजुरले दृष्टि राखिदिनु पर्नेछ। अवतीर्णोर्जुनो नाम संरक्षो भवता सदा। सदैव हजुरले नै सुरक्षा दिनुपर्छ है। त्यो मेरो पुत्र हो अर्जुन। उसले हजुरको यो पृथ्वीको भार उतार्ने जो कार्य हुन्छ त्यसमा सहायता नै अवश्य पनि गर्नेछ। आज म प्रार्थना गर्दछु, हे मधुसूदन, हजुरले उसको संरक्षण गरिदिई बक्सियोस्। यसरी इन्द्रले प्रार्थना गरिरहेका छन्। भगवानले तथास्तु भन्नुभयो र बताउँदै जानुभयो, हे इन्द्र, मैले जानेको छु तिम्रा अंशबाट भरत वंशमा पार्थ अर्जुनको जन्म भएको छ। उनको रक्षा मैले गर्नेछु। जबसम्म यस पृथ्वीमा रहनेछु उनी मेरा साथमा रहनेछन्। जहाँ जहाँ जानेछु त्यहाँ उनी साथमा रहनेछन्। जबसम्म मेरो दृष्टि पर्नेछ तबसम्म तपाईँका अंश भएका अर्जुनको कहिल्यै कोहीसँग पनि पराजय हुने छैन। सर्वत्र विजयी हुनेछन् उनी। कंस नाम गरेको एउटा अत्यन्तै बलशाली दैत्य छ। यसै गरी अरिष्टासुर नाम गरेको एउटा दैत्य, केसी, कुपलया, पीड, नरकासुर आदि गरेका अनेक उद्दण्ड दुष्टहरूको जन्म भएको छ यस समयमा पृथ्वीमा। ती सबैलाई मैले मार्नेछु। पृथ्वीको भार उत्रिँदै जानेछ। त्यस पछाडि विशाल युद्ध हुनेछ। महाहवः भविष्यति। विशाल युद्ध भनेको श्री महाभारत युद्ध। त्यस समयमा मैले धेरै धेरै दुष्टहरूको संहार गर्नेछु। कोही पाण्डव पक्षका, कोही कौरव पक्षका, जति पनि पृथ्वीका भार बनेका हुन्छन् ती सबै सेनाहरूलाई, दुष्ट राजाहरूलाई संहार गर्दै गर्दै पाण्डव वंशको मैले रक्षा गर्नेछु। तपाईँका पुत्रको सारथी बनेर मैले संरक्षण गर्नेछु। सत्वं गच्छ न सन्तापं पुत्रार्थे कर्तुमर्हसि। नार्जुनस्य रिपुः कश्चिन् ममाग्रे प्रविश्यति। म जहाँ खडा हुन्छु मेरा अघिल्तिर अर्जुनको शत्रु कोही पनि टिक्नै सक्दैन। त्यसरी मैले संरक्षण गरिदिनेछु। हे इन्द्र, अब तिमी जाऊ, गएर आफ्नो कार्य गर। आफ्ना अंश भएका अर्जुनका विषयमा कुनै चिन्ता नगर। सबैलाई संहार गरेर त्यस पछाडि सुरक्षित र स्वस्थ बनेका ती पाण्डवहरू जो पृथाका छोराहरू हुन्, कुन्तीका छोराहरू, यी 3 युधिष्ठिर, भीम र अर्जुन, त्यसै गरिकन माद्रीका छोरा 2 नकुल र सहदेव, यी 5 पाण्डवलाई सुरक्षित रूपले मैले कुन्तीजीका जिम्मा लगाइदिनेछु। त्यसमा पनि तिमी ढुक्क बन। जाऊ, आफ्नो अधिकार सीमाभित्र बसेर मेरो सेवा गर्नु, आफ्नो लोकको पालन गर्नु। यस्ता प्रकारले भगवानले आज्ञा दिनुभयो। देवराज इन्द्रले भगवानको सेवा गर्दछन्। परिक्रमा गरे, प्रणाम गरे। हात्ती जो ऐरावत नाम गरेको हात्तीमा आरूढ भएर उनी आफ्ना लोकतर्फ जान्छन्। भगवान पनि ती गोपी गोपालहरूका साथमा पुनः आफ्ना घरभित्र प्रवेश गर्न लगाएर आफू पनि आफ्ना
नन्द भवनमा प्रवेश गर्नुहुन्छ। भगवानले सबैलाई दृष्टिपात गरिदिनु भएको छ, कसैको पनि दुर्दशा भएको छैन ब्रजमा। भगवान आपत विनाशक हुनुहुन्छ, आपत सखा भनेर आचार्यहरूले सम्बोधन गर्नुभएको छ। कति बेलै पनि आपत पर्दाखेरि भगवानलाई सम्झने भने भगवानले आएर रक्षा गर्नुहुन्छ। गजेन्द्रले पुकार गर्दा भगवान आउनुभयो, द्रौपदीले पुकार गर्नुभयो, उस समय भगवान आउनुभयो। भगवान कति बेला मेरा भक्तलाई आपत्ति पर्छ, कति बेला उनले आरती व्यक्त गर्दछन्, प्रार्थना गर्छन्, त्यो सुन्नका लागि सावधान भएर रहनुहुन्छ। त्यस्ता प्रभु आज यिनै गोप बालकहरूका साथमा, यिनै गोपिनीहरूका काखमा, यिनै पितामाताहरूका साथमा खेलिरहनु भएको छ भने ब्रजमा आपत्ति कसरी आउँछ र? कहाँ हो, कहाँ रहने अन्तर्यामी अव्यक्त स्वरूपका परमात्मा त प्रकट भएर रक्षा गर्नुहुन्छ। कहिले साडी बनेर, कहिले के बनेर भने जुन परमात्मा गो वंशको रक्षा, गोकुलको रक्षा गर्नका निमित्त सङ्कल्प गरेर श्रीकृष्ण बनेर आउनुभएको छ। त्यस्ता वंशमा कुनै प्रकारको आपत्ति कसरी आउँथ्यो र? पराशर महर्षि बताइरहनु भएको छ, हे मैत्रेय, प्रार्थना गरेर, क्षमा याचना गरेर भगवानबाट विदा भएर जब देवराज इन्द्र जान्छन्, त्यस पछाडि सारा ती गोपहरू अचम्बित हुन्छन्। ओहो, देवता पनि आएर क्षमा मागिरहेका छन्। यहाँ त हाम्रो कन्हैया त कस्तो ठुलो देवता रहेछ। जुन इन्द्रको हामी वर्षौँ वर्ष पूजा गर्थ्यौँ, त्यो इन्द्रले आएर त अभिषेक गरिदियो कन्हैयाको। आहा, सामान्य यो मनुष्य होइन हाम्रो कन्हैया। परिपरिबाट घेर्छन्। भगवान फर्केर आउँदै गर्दा पनि, कहिले वनमा जाँदै गर्दा पनि भगवानको प्रशंसा गरिरहेका छन् यिनीहरूले। उनीहरू भन्छन्, वयम अस्मान महाभाग भगवन् महतो भयात् गावश्च भवता त्राता गिरिधारण कर्मणा। यो गोवर्धन धारण यो कर्मद्वारा, यस लीलाद्वारा हामीहरूको जीवन दान हजुरले गरिदिनु भयो। विशाल जो आपत्ति थियो, यस्तो चट्याङ परेको थियो, पानीको वर्षा भएको थियो, हावा हुन्डरी, यसबाट हजुरले रक्षा गर्नुभयो प्रभु। गाईहरू पनि हजुरले रक्षा गर्नुभयो। हजुर नै रक्षक हुनुहुन्छ। हजुरले बाल लीला त गर्दै हुनुहुन्छ, गोपाल वेश पनि धारण गर्नुभएको छ। तर यो त केवल नाटक जस्तो मात्र लागिरहेको छ। दिव्यम च भवतः कर्म किमेतत्तात कथ्यताम। यस्तो बाल्यावस्थामा गोपाल वंशमा गोठालो भएर पनि यस प्रकारको दिव्य कर्म हजुरले गरिरहनु भएको छ। यसमा रहस्य के छ कन्हैया? अवश्य पनि बताइदिनुहोस्। हामी त साक्षात् ईश्वर मान्छौँ तपाईँलाई, हामीले देखेका छैनौँ र? त्यो बडेमानको सर्प, त्यो कालीय, त्यसलाई खेल खेलमै निग्रह तपाईँले गरिदिनु भयो। ऊ पनि क्षमा याचना गयो। त्यो धेनुकासुर कसैले उसँग युद्ध गर्न सकेका थिएनन्, त्यसलाई पनि मारिदिनु भयो। त्यो मात्रै होइन, अनेक अनेक असुरहरू समाप्त हुँदै गएका छन्। सकटासुर समाप्त भयो। गर्दा गर्दै हजुरले यो विशाल पर्वत धारण गर्नुभएको छ। हाम्रा मनमा शङ्का उब्जिएका छन्, तपाईँ के मान्छे नै हो कि अथवा कोही देवता हो? सत्यम सत्यम हरेः पादौ सपामोमित विक्रम यथावद् वीर्यमालोक्य नत्वां मन्यामहे नरम। सम्पूर्ण गोप बालकहरू, गोपहरूले सबैले एउटै निर्णय गरेर सुनाइदिन्छन्, हामी सत्य भनिरहेका छौँ, सत्य भनिरहेका छौँ। भगवान नारायणको चरणको हामी कसम खाएर भन्छौँ, हे कन्हैया, तिम्रो यो पराक्रमलाई देख्दा हामी तिमीलाई मान्छे मान्दैनौँ। तिमी त साक्षात् देवता हो। नत्वां मन्यामहे नरम। मनुष्य हामी मान्दैनौँ। हामी सबैका प्रति यति प्रगाढ प्रीति, ब्रजका प्रति पनि प्रीति, सबैमा यदि दया गर्न सक्ने सामर्थ्य देवतादेखि अतिरिक्त मनुष्यमा कसरी हुन्थ्यो र? हामी त गोठाला, हामीमा कुनै प्रकारको विवेक छँदै छैन, केही छैन। जति पनि बालकहरू छन्, स्त्रीहरू छन्, अरू सम्पूर्ण हामी ब्रजवासीहरू छौँ। तपाईँका प्रति यति धेरै प्रीति बढेको छ। यस्तो प्रीति र यो कर्म त देवताका लागि पनि दुष्कर जस्तो लाग्दछ। सामान्यमा यो प्रेम बढ्दैन नि। यो प्रेमले हामीलाई यहाँसम्म पुर्याएको छ। तपाईँ मनुष्य हुँदै हुनुहुन्न, साक्षात् जगदीश हुनुहुन्छ।
बालत्वं चातिवीर्यत्वं जन्म चास्मा स्वशोभनम। हामी त बालक हुन्छौँ, बालक स्वभाव नै हामीमा हुन्छ, अमानुष लीला गर्न सक्ने सामर्थ्य हामीमा छैन। तपाईँ भने बालक अवस्थामा यसो गरिरहनु भएको छ। यी सबै कर्महरूलाई हेर्दाखेरि हाम्रा मनमा शङ्का लागिरहेको छ, कन्हैया देवो वा दानवो वा त्वं यक्षो गन्धर्व एव वा किमस्माकं विचारेण बान्धवोऽसि नमोस्तुते। साक्षात् तपाईँ त देवता हुनुहुन्छ अथवा दानवै हुनुपर्छ, किनभने बलिया बलिया दानव पनि हामीले सुनेका छौँ, अथवा यक्ष गन्धर्व यी मध्ये कोही हुनुपर्छ। तर पनि हामी जस्ता गोठालालाई बन्धु बान्धव बनाउनका लागि हाम्रो यो गोठाला कुलमा तपाईँ किन आउनुभयो? त्यो उत्तम देवत्वलाई छोडेर, त्यो पराक्रम त्यहाँ देखाउन छोडेर तपाईँ यहाँ आउनुको रहस्य चाहिँ के छ? तपाईँ आइदिनु भयो नि, यो कृपा ठुलो भएको छ। त्यस कारणले बान्धवोऽसि नमोस्तुते, तपाईँ बान्धव बन्नुभएका साक्षात् देवस्वरूप तपाईँलाई हामी वन्दना गर्दछौँ। कहिले कन्हैया भन्छन्, कहिले तिमी भन्छन्, कहिले त भन्छन्, कहिले साक्षात् नारायण भन्छन्। भगवानका प्रेममा यसरी डुबेका छन् यी ब्रजवासीहरू। ओहो, पराशर महर्षि भन्नुहुन्छ मैत्रेय, यिनीहरूको भाग्यको सराहना कसले गर्न सक्दछन् र? बडे बडे देवताहरू पनि मोहित भइरहेका छन्। आज इन्द्रको घमण्ड समाप्त भएको छ। भगवान यिनीहरूका साथ खेलिरहनु भएको छ। आफ्ना साथमा पाइरहेका छन् भगवानलाई यिनीहरूले। भगवान केही बेर चुप्प लाग्नुभयो उनीहरूका कुरा सुनेर। अलिअलि भित्रबाट प्रेमपूर्वक रिस जस्तो देखाउनु भयो। जहाँ प्रेम हुन्छ त्यहाँ पनि यसो रिस जस्तो देखाइन्छ, प्रणय कोप भनिन्छ जसलाई। अनि यसो हेर्नुभयो, आँखा पनि टेढो टेढो बनाएर भगवानले भन्नुभयो, मत सम्बन्धेन वो गोपा यदि लज्जा न जायते श्लाघ्यो वाहम ततः किं वो विचारेण प्रयोजनम। म तपाईँहरूको बन्धु भनेर आएँ, बान्धव हुँ। मेरा सम्बन्धबाट तपाईँहरूलाई काहीँ लाज त लागेको छैन नि? हो, कस्तासँग हामी परेछौँ, हाम्रो वंशमा कस्तो कुलाङ्गार आएछ, नचाहिँदो नचाहिँदो गर्यो यसले भनेर तपाईँहरूको शिर निहुरिने गरी मैले केही काम त गरेको छैन नि? उनीहरूले भने छैन कन्हैया, छैन। अनि तपाईँहरूले स्तुति गर्ने काम नै मैले गरेको छु। हो, त्यसो भए विचारेण किम प्रयोजनम। अनि यो को हो के हो भनेर किन प्रचार गरिरहनु पर्यो, किन विचार गरिरहनु पर्यो? हाम्रै कुलको एउटा बन्धु हो, एउटा भाइ हो। हाम्रो गोपवंशको यो बालकले यति धेरै काम गर्यो, यति मात्रै भन्नु नै, त्यहाँभन्दा माथि किन चिन्तन गर्नु परेको छ र? यदि तिमीहरूलाई ममा प्रीति छ भने हे मित्र हो, म प्रशंसित छु, तिमीहरूबाट प्रशंसा गर्न योग्य छु भने हाम्रो आफन्त हो, यो मित्र हो, बन्धु हो, पुत्र हो, यसै भनेर प्रशंसा गरिदिनु। यहाँ अरू कुनै कुराको चिन्तन गर्ने आवश्यकता छैन। त्यही नै बुद्धि गर्दा भइहाल्यो नि। भगवान रिसाउँदै भन्नुभयो, सुन, नाहम देवो न गन्धर्वो न यक्षो न च दानवः अहं वो बान्धवो जातो नैतच्चिन्त्यमितो अन्यथा। म कोही देवता होइन, म कोही गन्धर्व होइन, म कोही यक्ष होइन, दानव होइन, म त अहं वो बान्धवो जातः, म त तपाईँहरूकै बान्धव हुँ, म गोठालो हुँ, गोप हुँ। यहाँदेखि अतिरिक्त अरू केही चिन्तन गर्ने आवश्यकता छैन। भगवानले जो यो गुण प्रदर्शन गर्नुभएको छ, आचार्यहरूले बताउनु भएको छ भगवानको यो सौशील्य गुण भनेर। यी सिगान लतपत्ती रहेका गोठालाहरू जसले कसरी खानुपर्छ जानेका छैनन्, कसरी शुद्ध हुन्छ जानिएको छैन, जुन कुलमा विधि निषेध के हो केही थाहा छैन, त्यस्ता गोठालाहरूका साथमा बसेर भगवानले भन्नुभयो, म तिमीहरूकै बन्धु हुँ, बान्धव हुँ, तिमीहरूकै मित्र हुँ, म गोपाल हुँ। यसदेखि अतिरिक्त सम्झने केही आवश्यकतै छैन। शौचिल्य गुणको लक्षण यसरी गर्नुभएको छ आचार्यहरूले, महतो मन्दैः सह निरन्ध्रेण संश्लेष शौशिल्यम। अत्यन्तै उत्कृष्ट व्यक्ति सामान्यभन्दा सामान्यसँग कुनै प्रकारको भेदभाव नगरिकन घुल्दछ। तिमी बराबर हुँ म, तिमी समान हुँ म, तिमी र ममा कुनै प्रकारको भेद छैन भन्दछ भने त्यहाँ शौशिल्य गुणले काम गरेको हुन्छ। त्यही गुण हो शौशिल्य।
कुनै प्रकारको भेद छँदै छैन। आज साक्षात् जगदीश भगवान नारायण लक्ष्मीपति त्यस्ता प्रभु आएर आज यी गोठालाहरूका साथमा म तपाईँहरूकै बान्धव हुँ भनिरहनु भएको छ। यहाँ नै भगवानको सौशील्य गुण प्रकाशित भएको छ। यसकै निमित्त भगवानले गोवर्धन लीला गर्नुभएको थियो। सरस्वती कथालाई हेर्दाखेरि इन्द्रको मानभङ्गका लागि भगवानले लीला गर्नुभए झैँ लाग्दछ। तर त्योभन्दा पनि गूढ अर्थ त यो हो कि भगवान आफ्नो सौशील्य गुणलाई प्रकाश गरिरहनु भएको छ। सबै अवाक बनेका छन्, हो कस्तो भाव हाम्रो कन्हैयाको, कति ज्ञानी हाम्रो कन्हैया। सबैले भने कन्हैया अब हामीले बुझ्यौँ, अब आजका दिनबाट हामी कहिल्यै चर्चा गर्दैनौँ, तिमी को हौ के हौ हामी केही भन्दैनौँ। हाम्रा कुलमा तिम्रो आगमनले गर्दा हाम्रो कुलको इज्जत धेरै माथि गएको छ। हामीले उत्कर्ष प्राप्त गरेका छौँ, यो आनन्द प्राप्त गरेका छौँ। तिम्रा भुजबलद्वारा संरक्षित हामी अनन्तकालसम्म हामी सुरक्षित रहन्छौँ, यो हामीलाई विश्वास छ कन्हैया। अब हामीलाई कुनै विचार गर्ने आवश्यकता छैन। सबै ढुक्क हुनुभएको छ। समय बित्दै बित्दै गइरहेको छ। पराशर महर्षि बताउनुहुन्छ, हे मैत्रेय, हृदयमा भगवान सबैका बसिसक्नु भएको छ। जसरी तसरी भए पनि भगवान प्रवेश गर्न पर्ने हो। आज भगवानले यो लीला गर्नुभयो। लीलाका द्वारा यी गोपहरू भगवानको स्मरण गरिरहेका छन्। हाम्रा बान्धव हुनुहुन्छ, हाम्रो मित्र हुनुहुन्छ भगवान। मेरो साथी हो कन्हैया, मेरो पुत्र हो कन्हैया। यशोदा मैया आफ्नो पुत्र भावद्वारा वात्सल्य वर्षा गरिरहनुहुन्छ। माता यशोदाको कल्याण भइरहेको छ। पितृवात्सल्य प्रदान गरिरहनु भएको छ। नन्द बाबाले पिताजीको कल्याण भइरहेको छ। अरू बन्धु बान्धवहरू बन्धुत्व प्रकट गरिरहेका छन्। मित्रहरू मैत्री प्रकट गरिरहेका छन्। यी गाईहरूले हाम्रा रक्षाका निमित्त भगवान आउनुभएको छ भनेर भगवानद्वारा हामी रक्षित हौँ यो भाव प्रकट गरिरहेका छन्। सबैका हृदयमा भगवान विराजित भइसक्नु भएको छ विशेष रूपले। त्यसकारणले भगवानद्वारा यो गोकुलको र गोवंशको ठुलो उद्धार भइरहेको छ। तस्मिन् प्रणयकोपिनी, भगवानलाई यसो हेर्दाखेरि गोपहरूले विचार गर्नुभयो, कन्हैयाका मुखमा क्रोध जस्तो देखिए पनि हृदयमा भने प्रेम छ। हामीलाई हप्काउन त हप्कायो, तर पनि उसका हृदयमा प्रेम भरिएको छ। यसरी जानिन्छ नि, कहिलेकाहीँ जसले आफ्नो हित गर्नुहुन्छ उहाँले क्रोध गरे झैँ गर्दा पनि भित्रभित्रै आफ्नो संरक्षण भइरहेको व्यक्तिले बुझिरहेको हुन्छ। त्यो भाव सबै गोपहरूले बुझ्नु भएको छ। समय बित्दै बित्दै गइरहेको छ। भगवान ब्रजमा अनेक मनोहारिणी लीला गरिरहनु भएको छ। अब त कोही असुरहरू भगवानका सन्निधिमा आउन यति डराउन थालेका छन्। यो सबै त देखिरहेका छन् नि। देवताहरूले विघ्न गर्न खोजे, इन्द्रको सातो गएको छ गोवर्धन धारणद्वारा। गधा मरेको छ। यहाँ अनेक प्रकारका उत्पात गर्ने असुरहरू एकाएक समाप्त हुँदै गइरहेका छन्। कंस लागेर सुनाइ पनि रहेका छन्, महाराज महाराज त्यो नन्दको लाला यति तगडा छ, उसलाई हामीले केही गर्न सकिरहेका छैनौँ। साथ दिने अरू असुरहरूको खोजी गरिरहेको छ कंस उता। भगवानले विचार गर्नुभयो, यी गोपिनीहरू सारा देवताहरू नै आज गोपिनी बनेर आएका छन्। देवाङ्गनाहरू आएका छन्। यी गोपहरू पनि आएका छन्। यस अवतारमा पनि यिनीहरूलाई मैले ब्रह्मानन्दको सुख प्रदान गर्नुपर्छ। प्रत्येक अवतारीका साथमा सम्बन्ध राख्दछ। साक्षात् परब्रह्म नारायण श्री कृष्ण बनेर आउनुभएको छ। भगवानले यसै अवतारबाट पनि त्यो ब्रह्मानन्द सबैलाई लुटाउनु पर्ने हुन्छ, आफू परब्रह्म हो भनेर देखाउनका निमित्त। सर्वत्र मङ्गल भइरहेको छ। शरदकाल बढ्दै बढ्दै गयो। अब पूर्णिमाको रात्रिको समय आयो, शरद पूर्णिमा। श्रीमद् भागवतका अनुसार त भगवानले यस बीचमा गोपिनीहरूको वस्त्रापहार लीला गर्नुभएको छ। गोपी वस्त्रापहारकाय नमः भगवानका 108 नाम मध्ये एउटा नाम छ। गोपिनीहरूले कात्यायनी देवीको व्रत गर्नुभएको थियो। कारण के थियो भने सारा ब्रजवासीहरू जो पिताजीहरू हुनुहुन्थ्यो उहाँहरूले भगवान श्रीकृष्णको यो चाञ्चल्य, नटखटपन
देखिरहनु भएको छ। आफ्ना छोरीहरू पनि बढ्दै गएका छन्। यो कृष्ण एकदमै धूर्त छ, छोरीहरू पनि बढ्दैछन्, कतै गडबडी पो हुन्छ कि भनेर अब यिनीहरूलाई एकतिर थुनेर राखेका छन् पिताजीहरूले छोरीहरूलाई। भगवान एक्लै हुनुहुन्छ आफ्ना पिता माताका यहाँ नन्द भवनमा। धेरै समय बितिसकेपछि भगवानले इन्द्रलाई आज्ञा दिनुहुन्छ, खबरदार इन्द्र, अब तिमीले वर्षा गर्ने छैनौ। गोवर्धन लीलाद्वारा भगवानले इन्द्रको सातो बोलाइसक्नु भएको थियो। इन्द्र जे भन्यो त्यही मान्दथे। धेरै समयसम्म ब्रजमा वर्षा भएको छैन। वर्षा नभइसकेपछि घाँस भएको छैन, वन सुक्न लाग्यो। यमुनाजीमा जल पर्याप्त छैन, पिउने जल पनि अभाव हुन लाग्यो, हाहाकार हुन लाग्यो। अब जल नभइसकेपछि, घाँस नभइसकेपछि गाईले दुध दिन छोडे। यी जति पनि गोपालहरू थिए यिनीहरूको जीवन नै सङ्कटमा पर्न लाग्यो। एक समय सारा वृद्ध गोपहरू एक ठाउँ बसेर चर्चा गर्नुहुन्छ, के गर्ने होला, किन यो उत्पात भयो, अनावृष्टि किन भयो। एक वृद्ध गोपले त्यहाँ भनिदिनुहुन्छ, ब्रजकी अधिष्ठात्री देवी कात्यायनी नाम गरेकी, उनको पूजा त हामीले गरेकै छैनौँ। हामीले इन्द्रको पूजा छोड्यौँ, कात्यायनीको पूजा छोड्यौँ, हामी त पर्वतको पूजा गर्न थाल्यौँ। आपत्ति नआएर के हुन्छ र। अब हामीले ब्रजकी अधिष्ठात्रीको पूजन गराउनुपर्छ। त्यसैबाट पुनः ब्रजमा सुभिक्ष सुरु हुनेछ, सहकाल आउनेछ, वर्षा हुनेछ। कसरी हुन्छ त यो, कसरी गर्नुपर्छ पूजा। एक जान्नेले भनिदिए, कुमारीहरूले गर्नुपर्छ देवीको पूजा अनि सफल हुन्छ। अनि यसको विधि विधान कसले जानेको छ, विधि त उसैले जानेको छ नि। त्यही कन्हैयाले हामीलाई सबैलाई लिएर गएर उसले त्यो पर्वतको पूजा गराएन। उसले कति विधि जानेको छ, सबै चिज भन्छ उसले, शास्त्रका कुरा पनि भन्छ। त्यसो भए कृष्णलाई बोलाउँ, बोलाइयो, भगवान आउनुभयो। आएपछि सोधियो, अब ब्रजकी अधिष्ठात्री कात्यायनी देवीको पूजा गर्ने बालिकाहरूद्वारा गराउने यसको विधान के हुन्छ। भगवानले भन्नुभयो, रात रहँदै उठ्नुपर्छ ब्रह्म मुहुर्तमा, अनि यमुनाजीमा गएर स्नान गर्नुपर्छ। शुद्ध वस्त्र धारण गरिसकेपछि यमुनाजीको जल लिएर आउने, कात्यायनी देवीका मन्दिरमा आएर अनि विधिसँग पूजन गर्नुपर्छ। यसरी 1 महिनाको व्रत गर्ने हो भने कात्यायनी देवी प्रसन्न रहनुहुन्छ। सबैले साधु साधु भने हो, ठिक ठिक ठिक। अब त्यसो भए यी बालिकाहरू रात छँदै उठ्छन् उज्यालो नभइकन। फेरि हेमन्त ऋतुको यो पहिलो महिना, मङ्सिर महिना, अनि जाडो पनि उत्तिकै धेरै हुन्छ। त्यो बिहानी बिहानी उठ्ने कसरी, उठाउने कसरी, लिएर जाने कसरी, स्नान गराउने कसरी, पूजन गर्ने कसरी। फेरि ब्रजमा अनेक प्रकारका उत्पात पनि भइरहेका छन्। यहाँ त एउटा झार पनि असुर बनेर आउँछ। यहाँको सर्प उस्तै दुष्ट हुन्छ। यहाँका पक्षीहरू पनि त्यस्तै छन्। कोही बाछो आउँछ, कोही गधा आउँछ, अनेक अनेक बनेर आउँछन्, कोही गोप बालक बनेर आउँछन्। यी असुरहरू आइरहेका छन्। यसबाट कसले सुरक्षा दिन सक्छ? एकले भन्दै कन्हैयाले मात्रै गर्न सक्छ यो। हामीले देखेका छौँ उसको प्रभाव। निर्णय भयो भोलिबाट पूजन सुरु गर्ने, व्रत सुरु गर्ने। भगवान भने संरक्षक गोपिनीहरूको। गोपिनीहरू जे चाहन्थे त्यो पुरा भयो, भगवान जे चाहनुहुन्थ्यो त्यो पुरा भयो। जसै अब गोपिनीहरूका साथमा भेट हुने यो बहाना त बनेको छ नि। भगवानले यो बहाना गराउनु हो गोपिनीहरूलाई। यिनीहरूको मन भने केवल भगवान श्रीकृष्णमा लागेको छ। सौरमान र चान्द्रमान अनुसारले महिनाको जो विभाग र व्यवस्था हुन्छ त्यो अलिकति यताउति हुन्छ। दक्षिण भारततर्फ चान्द्रमास अनुसारले मास गणना हुन्छ। उत्तरतिर हामी सौरमास अनुसारले सङ्क्रान्तिबाट मसान्तसम्मलाई हामी 1 महिना मान्छौँ। यहाँनिर हेमन्त ऋतुको पहिलो महिना मङ्सिर महिना, तर त्यो महिना सौरमान अनुसारको महिना
प्रवेश गरेको छ पुषमा। कहिलेकाहीँ पक्ष उता गएको हुन्छ, शुक्ल पक्ष भने पुषमा प्रवेश गरेको छ। पुष यसै पनि अत्यन्तै ठन्डीको समय हो, शीतकाल हुन्छ। त्यसबेला उठ्ने, बिहानी स्नान गर्ने धेरै नै कष्टकर हुन्छ। गोपिनीहरूले अब त्यो शीतकालमा उठ्ने, स्नान गर्ने, कात्यायनी देवीका मन्दिरमा जाने बहानाले भगवान् श्रीकृष्णसँग मिल्ने, यस प्रकारको लीला प्रारम्भ गर्नुभएको छ। वहाँ गएर पूजा गर्दा पनि कात्यायनी महामाये महायोगिन्यधीश्वरी नन्दगोपसुतम देवी पतिम मे कुरुते नमः। हे कात्यायनी, हे महामाया, हे जगत की अधीश्वरी, हे आमा, हजुर प्रसन्न हुनुहोस्। नन्दका छोरा भएका श्रीकृष्णलाई हाम्रा पति बनाइदिनुहोस्। पूजा कात्यायनी देवीको फल भगवान मागिरहेका छन् उनीहरूले। यसरी आराधना गर्दछन्। 1 महिनासम्मको आराधना यसरी चल्यो, यो व्रतको बहाना। यसैको अनुकरण गर्नुभयो श्री गोदाममाजीले अवतारका समयमा दक्षिण भारत श्री धन्वी नव्य नगरमा अवतार ग्रहण गरेर गोपिनीहरूसँग भगवान प्रसन्न हुनुभयो। कात्यायनी देवीको व्रतका बहानाद्वारा उनीहरूको मनोवाञ्छा पुरा भयो भन्ने सुनेपछि बाल्यावस्थाबाटै भगवानलाई पति मान्नुहुन्थ्यो। उहाँ भगवानलाई प्रसन्न गराउनका निमित्त 1 महिनाको अनुष्ठान गर्नुभयो, जसलाई धनुर्मास अनुष्ठान भनेर बताइन्छ। पुष महिनाभरि चल्दछ। भगवानका दिव्य देशहरूमा वैष्णवजनहरूका घरमा पनि यो व्रत गरिन्छ, धनुर्मास व्रत। साक्षात् श्री बटपत्र साई भगवानलाई श्रीकृष्ण भगवानका रूपले अनुभव गरेर आफू एउटी प्रधान गोपी बनेर 10 आलवारहरूलाई पनि जति बेला उहाँको अवतार भएको थियो आलवार कालमा उहाँहरूलाई 10 सखीका रूपले अनुभव गर्दै भगवत सन्निधिमा जाने एक प्रकारको व्रत सम्पन्न गर्नुभयो, जुन व्रतद्वारा प्रसन्न भएर भगवान श्री रङ्गनाथले गोदादेवीको पाणी ग्रहण गर्नुहुन्छ। गोदादेवीले पति प्राप्त गर्नुभयो भगवानलाई। यही कथाकै आधारमा हो। पिताजीका मुखबाट पिता भट्टनाथ सूरी, जसलाई विष्णुचित्त आलवार भनेर बताइन्छ, उहाँका तुलसाका बगैँचामा यसै प्रकट हुनुभएकी गोदाममाजी, जसरी सीताजी प्रकट हुनुभएको थियो यज्ञभूमिबाट, उसै गरी गोदाममाजी पनि प्रकट हुनुभएको साक्षात् लक्ष्मीजीकै अंशावतार। यसरी गोपिनीहरूले भगवानलाई प्राप्त गर्नका निमित्त कात्यायनी देवीको व्रत गर्दछन्। निर्वस्त्र भएर एक दिन यमुनाजीमा स्नान गर्दछन्। भगवानले यिनीहरूलाई शिक्षा दिनका निमित्त पछाडिबाट गएर तीरमा राखेका ती सम्पूर्ण कपडाहरूलाई पोको पारेर कदम्ब वृक्षमा चढ्नुहुन्छ, बम्सी बजाउनुहुन्छ। जलभित्र डुबेका ती गोपिनीहरू थरथर काँपेका छन्। कपडा जति सबै लगेर कदम्बका हाँगामा टाँगिदिएको छ कन्हैयाले। भित्रैबाट प्रार्थना गर्दछन्, कन्हैया जे भन्यो त्यो मान्छौँ हामी, हाम्रा वस्त्र दान गर। भगवानले भन्नुभयो, तिमीहरूले अपमान गरेका छौ वरुण देवताको, प्रणाम गर, त्यहाँबाट आओ अनि वस्त्र ल्याऊ। अत्यन्तै लज्जित हुँदै हुँदै गोपिनीहरू आउँछन्। भगवानले वस्त्र दान गरिदिनुहुन्छ अनि गोपिनीहरूलाई भन्नुभयो, तिमीहरूले वरुण देवताको अपमान गर्यौ। वेदको आज्ञा छ, न विवसन स्नायात, नाङ्गै न नुहाउनु। नदीमा होस्, कुवामा होस्, तलाउमा होस् अथवा सान गृह नै होस्, त्यस्ता काहीँ पनि पसेका समयमा स्नान गर्दाखेरि शरीरमा वस्त्र नलगाइकन स्नान गर्न हुन्न, नाङ्गै नुहाउन हुन्न। यसबाट वरुण देवताको अपमान हुन्छ। जलका अधिष्ठात्री देवता भनेका वरुण देव हुनुहुन्छ। क्षमा याचना गर भनेर भगवानले सम्झाउनुहुन्छ। त्यस समयबाट गोपिनीहरूले यो सामान्य धर्मको पनि पालन गर्दछन्। विशेष धर्म त भगवत प्रपत्ति छँदै थियो, भगवानलाई फल पाऊँ भन्ने। भगवानले भन्नुभएको थियो, गोपिनी हो, अब तिमीहरूको साधना सिद्ध हुने समय आएको छ। अब आउने शरद पूर्णिमाका रात्रिका समयमा मैले तिमीहरूका साथ विहार गर्नेछु, तिमीहरूको मनोवाञ्छा पुरा हुनेछ। जब उपाय गर्न लाग्दछ साधकले, तो उपाय सिद्ध हुने समयमा फल प्राप्त हुन्छ। यिनीहरूको यो व्रत पनि सिद्ध हुन लागेको छ। भगवानले सङ्केत गर्नुभयो। भगवानको दिव्य गुणानुवाद गर्दै, नाम सङ्कीर्तन गर्दै गर्दै गोपिनीहरू आफ्ना गन्तव्यतर्फ जानुभएको छ। समय बित्दै गइरहेको छ।
अब त शरद पूर्णिमा जुन रात्रिको सङ्केत भगवानले गर्नुभएको थियो त्यो रात्रिको समय आउन लाग्यो। सर्वत्र पुष्पहरूको विकास भइरहेको छ। चन्द्रमा अत्यन्तै प्रफुल्ल भएर प्रकट हुनुभएको छ आकाशमा। आफ्ना सुन्दर किरणद्वारा सम्पूर्ण त्यो वनमा लालीमा भरिदिनु भएको छ, सौन्दर्य भरिदिनु भएको छ। चन्द्रमाले मन प्रफुल्ल भएको छ, सबैको आनन्दै आनन्द भइरहेको छ। अब यो आनन्दको बाढ बढ्दै बढ्दै गइरहेको छ। कस्तो आनन्द भगवानले गराउनुहुनेछ यो श्रवण गर्नका लागि भने आज हामीलाई समयले साथ दिएको छैन। समय भइसकेको हुनाले बाँकी अंश श्रवण गर्नका लागि आउने श्रृङ्खलासम्म हामीले प्रतीक्षा गर्नुपर्ने भएको छ। वाणीलाई र कथालाई भगवान श्रीकृष्णका चरणमा समर्पण गरिन्छ। जय श्रीमन्नारायण। सधैँभरि यो जिन्दगी खिल्छ, भक्ति गरे सधैँभरि यो जिन्दगी खिल्छ। त्यसैले त शास्त्र भन्छन् नारायण बोल चेतन नारायण बोल। त्यसैले त शास्त्र भन्छन् नारायण बोल चेतन नारायण बोल। नारायण बोल्नलाई नारायण बोल्नलाई चाहिँदैन मोल। नारायण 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 बोल। नारायण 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 बोल। नारायण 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 बोल चेतन नारायण बोल। नारायण बोल चेतन नारायण बोल। नारायण बोल चेतन नारायण